आज स्पेशल दीदी को लागि दीदी यूएस बाट बे पछाडि आउनु भएको हो अनि त्यही भएर हामी चाहिँ दिदीलाई लिएर जाँदैछौँ पार्टी के गर्नुको लागि अनि हाम्रो आप्पा चाहिँ यहाँ हुनुहुन्छ आउँदै हुनुहुन्छ आज अङ्कल र आन्टीले धेरै दुःख गरेर काम गरेर खुवाउन आउनु भएको होइन अनि मिस लुथे इज बिमारी बट सी इज देयर म आएको खुसियालीमा होइन यसलाई के पार्क भन्छ अरे आन्टी गोविन्द पार्क गोविन्द हामीले नाम राखेको है तर हामीले चाहिँ अर्कै भन्छ है झन्डै गलत इन्फर्मेसन भयो आन्टी गिभन स्पार्क होला गिभन पार्क अरे मैले चाहिँ गोविन्द भनेको त्यही सजिलो होइन आन्टी प्रोनाउन्स गर्नु हाम्रो अङ्कल हुनुहुन्छ अङ्कलले चाहिँ होइन मेरो बिहेमा चाहिँ आई मिन रिसेप्सनमा चाहिँ धेरै मिठो मिठो मजाले खाना पकाउनु भन्नु न होइन अङ्कल अङ्कल युट्युबमा हाल्ने नि युट्युबमा हाल्ने नि अनि मिस लुथे इज मेकिङ छटपटे बिमारी चाहिँ छैन होइन साँच्चै भनेको बिमारी चाहिँ छैन अलिकति मार्की लागेर आई थिङ्क नाकमा केही प्रब्लम भयो होला होइन त्यो भएको त्यही भएको कारणले गर्दा उसलाई चाहिँ पुरा बिमारी भएर खोकी लागेर काइन्ड अफ कोभिडको सिम्टम हुन्छ नि त्यही भयो भन्ने भनिरहेको छ होइन त्यो चाहिँ यति पनि छैन अन्त यहाँ चाहिँ मिठो मिठो मासु पाकिरहेको छ म मासु त्यति साह्रो खाँदिनँ तरै पनि त्यति खान्छ यहाँ मकै छ अङ्कल आन्टी दाजु अनि मिस रिना है आन्टी केही छैन अर्को साल अङ्कलहरूले चाहिँ माछा मार्दै हुनुहुन्छ एन्ड मिस्टर प्रकाश इज क्लिकिङ पिक्चर यत्रो खोला छ कि मैला मैला छ तर पनि माछा चाहिँ पर्दो रहेछ अङ्कल माछा पऱ्यो यत्रो माछा परेछ पाँच मिनट भयो तर सबैभन्दा सामान चाहिँ मैले सानो बोकेँ होला भनेको त नि रिनाले प्रकाशको अलिक ठुलो बिचार अङ्कललाई चाहिँ दुई दुईवटा